हेलो नमस्ते सबैजनामा तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज एकदमै राम्रो अङ्कले बढेको छ, 62.54 अङ्कले बढेर नेप्से परिसूचक 2738मा पुगेको छ र कारोबारको रकम हेऱ्यो भने 9 अर्बभन्दा धेरै कारोबार भएको छ र हामीले झन्डै 10 अर्बको हाराहारीमा कारोबार भएको छ भनेर भन्न पनि सकिन्छ। 228वटा कम्पनी बढेको छ र 13वटा कम्पनी घटेको छ र 3वटा कम्पनी स्थिर छ। यहाँबाट हेऱ्यो भने नेप्सेले एउटा गति लिन थालेको हो भनेर अनुमान गर्न सकिन्छ। यो लेभलबाट हामीले दसैँ तिहार र छठ पश्चात चाहिँ बजारले अब बिस्तारै गति लिन थालेको हो भन्ने कुरा सङ्केत चाहिँ देखाएको छ र यो लेभलबाट यसरी बजार बढेर माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ यो लेभलबाट बजार चाहिँ जान सक्छ भनेको थिएँ र केही समयदेखि मैले भिडियो बनाएको थिइनँ, किन भन्दाखेरि नेगेटिभ कमेन्टहरू आउने अनि त्यस पश्चात घट्दाखेरि बजारमा चाहिँ गालीभन्दा अरू नआउने हुँदाखेरि भिडियो बनाउन कम गरेको थिएँ र अब यो लेभलबाट बिस्तारै बजार चाहिँ बढ्दै जानेछ र अब पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर एउटा माथिको पोइन्ट पुगेपछि मात्र बजारले चाहिँ अलिकति डाउन साइड लिन सक्ने अथवा करेक्सनहरू आउन सक्ने अहिलेको समयमा चाहिँ एउटा रफ्तारमा बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। बजार चाहिँ एकदम राम्रो तरिकाले बुलिस क्यान्डल बनाएर बढेको छ र टेक्निकल इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि बजारमा चाहिँ एकदमै राम्रो माहौल देखिन्छ। क्यान्डल बुलिस क्यान्डल बनेको छ। केही इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि कस्तो देखिन्छ त? सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्ड खुम्चेर साँगुरो भएको छ र मिडल ब्यान्डबाट क्यान्डल बुलिस क्यान्डल बनेर माथि अप्पर ब्यान्डलाई चाहिँ छुन जान लागेको छ। यहाँबाट चाहिँ के कन्फर्म भएको छ भन्दाखेरि बजारले एउटा नयाँ हाई चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ यहाँबाट देखिएको छ र माथि पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ र एउटा अवसर चाहिँ आएको छ यसमा लगानी गर्ने भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यस्तै म्याग्डी हेऱ्यो भने पनि म्याग्डीबाट पनि कन्फर्म भइसकेको छ, बजार चाहिँ अब बढ्छ भन्ने कुराको निश्चित गरिसकेको छ। त्यस्तै सुपर टेनबाट हेऱ्यो भने पनि सुपर टेनले पनि बाई सिग्नल दिइसकेको छ। बजारमा चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिएको छ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि बजार एकदमै राम्रो पोजिटिभ देखिएको छ र क्लाउडभन्दा माथि क्यान्डल बनेको छ र यहाँ चाहिँ यति गते कार्तिक 1 गतेबाटै बजारले चाहिँ कन्फर्मेसन दिइसकेको छ कि बजार माथि जान्छ भनेर। अहिले खासै डराउनु पर्ने अवस्था छैन र पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो ब्रेक नगरिकन बजार चाहिँ तल झर्नेवाला छैन। यो भनेको पहिलाको भनेको 3047को बिन्दुलाई चाहिँ ब्रेक गरेर माथि पहिलाको हाईलाई पनि ब्रेक गरेर त्यस पश्चात चाहिँ बजारले एउटा करेक्सन लिन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र तपाईँहरूले सेक्टर वाइज हेर्नुभयो भने पनि धेरै नै राम्रो भइसकेको छ होइन सब। र भिडियो अन्तिमसम्म हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।